साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर मैले सेलरोटी यति धेरै बनाएको छु होइन। आज चाहिँ मलाई एकदम धेरै जाँगर चलेको भयो होइन, क्याम भइरहेको थियो नि त, त्यो भएको भएर चाहिँ मैले सेलरोटीको पिठो देख्न सक्नुहुन्छ होइन। यस्तो मस्त रेडी गरेर राखेको छु कि होइन। अनि यता चाहिँ मेरो सेल पनि पाक्दैछ अनि देख्न सक्नुहुन्छ होइन। मैले पहिलोचोटि जिन्दगीमा पहिलोचोटि सेलरोटी बनाएँ नि, यस्तो दामी यस्तो बबाल भएको थियो साथीहरू होइन। खाना झन् यस्तो मिठो भएको थियो कि होइन। मैले सोचेको थिइनँ कि मेरो हातबाट नै यस्तो मिठो सेल पाक्छ भनेर होइन। सो साथीहरू चाहिँ म चाहिँ फटाफट बनाइरहेको छु कि अस्ति बिहेको पिठो अलिकति बाँकी थियो नि त, अनि त्यत्तिकै वेस्ट जान्छ भनेर चाहिँ अनि म चाहिँ अलिअलि पकाऊँ खाँदैछ त खान्छौँ। अनि अब हाम्रो बच्चाहरूले पनि एकदमै धेरै मन पराउँछ नि त, अनि बेबीहरूलाई पनि दिएँ, उनीहरूले पनि मस्त खाइरहेको छ देख्न सक्नुहुन्छ। भान्जा पनि आउनु भएको थियो होइन, भान्जा बहिनी ज्वाइँहरू भाइ पनि आज आउँछ भनेर हामीले बनाएको खासमा, तर भाइ चाहिँ आएन, ऊ चाहिँ बिजी भएर होइन। सो अनि यहाँनिर काब्याले आलुको तरकारी पनि बनाउँदैछ साथीहरू, आलुको तरकारी अनि सेलरोटी। आज चाहिँ हामी खान्छौँ, आज चाहिँ हामी खाना पनि नपकाउने, कतै खाना खाने, आज बेलुका यही खाने भनेर चाहिँ सेलरोटी तरकारी खाना लाग्यौँ। सो साथीहरू हजुर पनि बनाएर खानु होला है त। बाई बाई साथीहरू।